Hello guys, welcome to our channel Deloitte साथी आज म तपाईहरुलाई पेनड्राइभ बुटेबल बनाउन सिकाउँदैछु। पेनड्राइभ बुटेबल बनाउन कसरी बनाउने भन्ने कुरा आज डिस्कस गरौँ हामीहरु। एउटा सिंगल पेनड्राइभलाई फ्ल्याश ड्राइभलाई मल्टिपल बुटेबल कसरी बनाउने त त्यसको लागि तपाईहरुलाई चाहिन्छ एउटा सफ्टवेयर। जस्तै तपाईले त्यो सफ्टवेयर सिम्पली गुगलबाट पनि सिम्पली पाउन सक्नुहुन्छ, हैन भने मैले डिस्क्रिप्सनमा हाल्दिन्छु लिंक, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुलाई त्यो डाउनलोड गरेर सिम्पली इजिली एउटा सिंगल पेनड्राइभलाई मल्टिपल बुटेबल पेनड्राइभ बनाउन सक्नुहुन्छ। त्यसको लागि अब हामी सिम्पली डाउनलोड गरौँ हाम्रो सफ्टवेयर डाउनलोड गर्न अगाडि गुगलमा जानु। सिम्पली गुगलमा गएर तपाईले winsetupfromusb भन्ने सिम्पली टाइप गरेर सर्च गर्नुस्। फर्स्टमै आउँछ तपाईको डाउनलोड winsetupfromusb फ्रम USB, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले डाउनलोड लिंकमा गएर डाउनलोड गर्दा हुन्छ र भर्जनहरु तपाईलाई अब भर्जन पनि चुज गर्नुपर्ने हुन्छ। लेटेस्ट भर्जन नै डाउनलोड गर्नु होला। यहाँ 2017 मा आएको एउटा भर्जन छ 1.8 को, त्यो नै डाउनलोड गर्नुस्। अब सफ्टवेयरको फिचर्सहरु सबैहरु यहाँ हेर्न पाइन्छ। डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोड हुन स्टार्ट भइसक्यो। यता डाउनलोड कम्प्लिट भइसक्यो। सो इन फोल्डर गर्नुस् सिम्पली। अब यो फोल्डर यहाँ मेरो डाउनलोडमा गयो। यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गर्नुस्। केही समय लाग्छ। तपाईको एक्सट्र्याक्ट भइसकेको छ। एक्सट्र्याक्ट भइसकेपछि तपाईको यस्तो फोल्डर आउँछ, एउटा winsetupfromusb भन्ने सेम नामको एउटा फोल्डर बन्छ। फोल्डरमा डबल क्लिक गर्नुस् र जानुस्। फेरि यसमा पनि डबल क्लिक गर्नुस्। तपाईको एउटा दुईटा सेट अफ फाइलहरु छ। यो चाहिँ हाम्रो 32 बिटको लागि भने यो 64 बिटको लागि हो। हाम्रो मेरो सिस्टम 64 बिट भएकोले म 64 बिटलाई नै रन गराउँछु। डबल क्लिक गर्ने, एस गर्दिनु होला। तपाईको पेनड्राइभ यदि तपाईले पीसी मा कनेक्ट गर्नुभएको छ भने अटोमेटिक यहाँ देखाउँछ तपाईको पेनड्राइभको नेम र स्पेस फ्री स्पेस सबै देखाउँछ। हैन भने देखाएन भने रिफ्रेश गर्नु होला। यसरी रिफ्रेश गर्दाखेरि पनि देखाउँछ। अहिले चाहिँ मेरो देखाइराछ 29 GB को पेनड्राइभ 32 GB फ्री भनेर देखाइराछ। फर्स्टमा एउटा बुट गर्दाखेरि तपाईले यहाँ मेन कुरो के छ भन्दाखेरि अटो फर्मेट विथ भन्ने एमा FAT32 मा राखेर फर्मेट गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ। पछि चाहिँ गर्नु हुँदैन। यो फर्स्टमा चाहिँ यो फर्मेट चाहिँ गर्नुपर्छ। र तपाईले अब यहाँमा विन्डोज 2000 XP एक्स्ट्रा को ओएस छ भने तपाईले यहाँमा क्लिक गरेर सिम्पली यहाँबाट ब्राउज ओपन गरेर तपाई सिलेक्ट गरेर ल्याउन सक्नुहुन्छ। अहिले चाहिँ तपाईलाई म विन्डोज 7 र 10 देखाउँदै छु। दुईटाको बुटेबल गराउँदै छु पेनड्राइभलाई। त्यसैले मैले चाहिँ यसमा टिक लगाएर ब्राउज ओपन गरेर अब त्यो सिलेक्ट गर्दै छु। विन्डोज 10 सिलेक्ट गरे मैले पहिला सुरुमा विन्डोज 10 गर्छु। सिम्पली ओके गर्दिनुस्। अटो फर्मेटमा क्लिक गर्दाखेरि गो गर्दा फर्मेटको तपाईलाई अथोरिटीहरु माग्छ, त्यो चाहिँ सिधै एसएस गर्दिनु होला दुईटा। र तपाईको यहाँ अब स्टार्ट हुन सुरु भयो। बुटेबल प्रोसेसिङ हाम्रो स्टार्ट हुन्छ। यहाँ 4.72 GB को रहेछ। अलिकता प्रोसेस लामो छ। यो जत्रो फाइल साइज भयो त्यति नै तपाईको टाइम लाग्छ।
अलिकति लामो प्रोसेस छ यो, आत्तिनु पर्दैन। ल हाम्रो यहाँ स्टार्ट भइसक्यो। हाम्रो यो कम्प्लिट भइसकेपछि मेन हाम्रो आइएसओ फाइल कपी हुन अलि टाइम लाग्छ, त्यसलाई चाहिँ त्यो भिडियो चाहिँ म स्किप गरिदिनेछु साथीहरू। यो हाम्रो आइएसओ मेन फाइल हाम्रो कपी हुँदैछ। अब यो चाहिँ अलिकता तपाईँको प्रोसेस अलि लामो छ कपी हुन, किनकि हाम्रो 4.7 GB नै फाइलको साइज छ भनेपछि टाइम त लागिहाल्छ। त्यसैले म यो अलिकता यसलाई स्किप गरिदिन्छु, तपाईँले चाहिँ अब राम्रोसँग गर्नु होला। किन जान्छ फेरि अहिले जानुपर्ने भयो, जानु पर्ने कोही यहाँ कम्पिटिसन रेडी गर न मान्छे आए। अनि सिटको पद छ कि यहाँ हेर त, यहाँ छैन, तल पनि छैन। चाडान खाली म्याक चाडान गाली गरिदियो। ओके गाइज, अब चाहिँ यो जब डाउन भइसक्यो हाम्रो। विन्डोज 10 चाहिँ हाम्रो कम्प्लिटली अब बुटेबल भइसकेको छ। अब त्यस्तै गरी हामीले चाहिँ अब विन्डोज 7 लाई बुटेबल गर्दैछौँ। विन्डोज 7 लाई पनि गर्नको लागि सेम प्रोसेस हो, तर तपाईँले यति कुरा ध्यान राख्नुहोस् कि अटो फर्मेटलाई अब चाहिँ यसलाई चाहिँ अनटिक गरिदिनु होला, यसलाई चाहिँ टिक नगर्नु होला अबदेखि। अब चाहिँ हामी विन्डोज फेरि सेम प्रोसेस हो, यसबाट गएर ब्राउज गरेर आइएसओ फाइलहरू सिलेक्ट गर्ने। अब विन्डोज 10 अघि गरिसक्यो, विन्डोज 7 को आइएसओ फाइल म सेलेक्ट गर्दैछु। यता विन्डोज 7 आइएसओ फाइल कम्प्लिट सिलेक्ट भइसक्यो। अब चाहिँ तपाईँले एक्स्ट्रा फिचर्सहरू थप्नको लागि एडभान्स अप्सनमा पनि जान सक्नुहुन्छ। एडभान्स अप्सनमा गएर कस्टम मेनु नेममा क्लिक गर्नु होला, किनकि यसले कस्टम नेमहरू चुज आफूलाई टाइप गर्न दिनेछ। गो गरिदिनुहोस्, सेम प्रोसेस। अब यसमा चाहिँ तपाईँले विन्डोज 7 राख्दा हुन्छ। यसमा चाहिँ विन्डोज 7 64 बिट 32 र 64 दुइटै छ। 32 प्लस हाम्रो 64 बिट दुइटै हो। हजुरले जुन नाम राख्दा पनि हुन्छ तपाईँले। यो चाहिँ सेम प्रोसेस फेरि कन्टिन्यू हुन्छ। यसलाई पनि म स्किप गरेर तपाईँलाई फाइनल्ली कम्प्लिट भएको देखाइदिन्छु।
सबै तालको महिनाको तेह्र तेस्रो हप्तामै दोस्रो हप्ता दुईचोटि गइसक्यो यो चैतमा 2-3 दिन गएर यता गएर फुलकोतिर आउँछु जे पनि सुन्नु हो क्या मजा आउने फेरि मैले त जानुपर्छ आएर पैसा दिने आएर अघि पैसा लगाएर गयो लगाएर 1000 रुपियाँ माग्नु मलाई 1000 रुपियाँ दिनु अलिक पछि अरू गाउँ गएपछि दिनु 1000 रुपियाँ मसँग हजार भएको कति हुन्छ उसँग पैसा मार साबुन मार दिनु लाग्छ अहिले ऊ दाइले दिइहाल्नुहुन्छ दाजुको तिमीसँग त एक्स्ट्रा 1000 होइन ऊ दाजुले दिनुहुन्छ मैले मागेर दिएको पैसा आउनु पऱ्यो नि किन लागि मसँग 14000 मात्र पुग्यो आयो 14500 चाहिँ मान्छे गर्नु पऱ्यो होइन 14000 म त एकछिनमा दिने भयो नि त तिमीलाई तिम्रै अङ्कल के अरे अङ्कल कि फोन दिनु नाइ तिमी अर्का के तिमीले के लगेन उहिले मलाई दिन्छु भने आम के फोन कल गरेर दियो भन्दाखेरि दाजु दिन्छ भने हुन्छ भन्न आम क्या तिमी यार आफ्नो अङ्कल पैसा छैन त कहाँबाट दिने भयो पो दिने पैसा छैन सबै लोटी राखेको अहिले चाबीको जिम्माले मलाई डान्स गर्न दिएको छैन कहाँ चाहिँ हो जानु हिँड्ने गरे अब कहाँ हिँड्यो त त्यो 1000 रुपियाँ देऊ नि त म त्यहाँदेखि डाइरेक्ट सङ्कटा छोडेर म सौला गएर 7 बजी आउँदैछु दिनमा तिमीले गर्दैन ठ्याक्कै छ 15 ठ्याक्कै दिने हो क्या पैसा पनि यस्तो कागज चिज हुन्छ यसको महत्त्व कति छ ए बस नि त एकछिन आउँदा मान्छे भारी लक्ष्मी भयो कागज उठ्यो
क्लासमा हो किन कलेज आइदिने भयो राख्ने हो क्लासको कुन कुन सानो गर्न पनि मलाई चाहिँ घडी भित्रै घडी मैले आफै बिहार राखेको छु पछि सबै चल्दैन साइडै चल्दैन ग्रुपमा सरले अनि स्ल्यास वेबमेल हान्नु बिर्सिनु भयो युट्युबहरू पनि चल्दैन साथीहरू लिसेन्ट हाम्रो विन्डोज 7 पनि कम्प्लिटली हाम्रो बुट सेटअप भइसकेको छ पेनड्राइभमा यसलाई सिम्पली ओके गरिदिनु होला तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ 29 GB को पेनड्राइभ 21 GB भएको छ तपाईलाई अब म सो गरेर देखाउँछु मेरो पेनड्राइभमा बुटेबल भयो कि भएन पेनड्राइभ सिम्पली यो चाहिँ मेरो पेनड्राइभ विन सेटअप भन्ने भएको छ अनि म डबल क्लिक गरेर विन सेटअप भित्र जाँदाखेरि विन्डोज 7 र विन्डोज 10 दुईटा चाहिँ गरे मैले तपाईहरुले चाहन सक्नुहुन्छ भने जति पनि गर्न सक्नुहुन्छ लिनक्स भर्जन पनि गर्न सक्नुहुन्छ मैले चाहिँ यति नै गर्छु तपाईको पेनड्राइभको स्पेस अनुसार 5-6 वटा बुट सँगै पनि हुन्छ यसमा यति नै गरौँ एक्सेप्ट सिम्पली एक्सेप्ट दिनुस् त साथीहरु आजको हाम्रो यो ट्युटोरियल सकिएको छ यस्तै नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साइडमा रहेको रातो आइकनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोहरु पाउनको लागि सबैभन्दा अगाडि तपाईलाई पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि थिच्दिनु होला ओके साथीहरु गुड बाइ